सबैजनालाई प्यारो प्रभु येशु ख्रीष्टको नाममा जय मसीह। हामी परमेश्वरको उपस्थितिमा पसिगएका छौँ अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया, हालेलुया। म बिन्ती गर्नु पर्यो, सक्नुहुन्छ भने किबोर्डिस्ट जो पनि हुनुहुन्छ उहाँले यसो ब्याकग्राउन्डमा यसो किबोर्ड बजाइदिनुहोस्। थाक्नुहुन्न भने ल म धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर कालेब तामाङ अनि उहाँको किङ जिजस मिनिस्ट्री दललाई धन्यवाद दिन चाहन्छु परमेश्वरको नाउँमा। साथै विभिन्न मण्डलीबाट आउनुभएका पास्टर बाबुहरू, पास्टर आमाहरू हुनुहुन्छ, एल्डर बाबु, एल्डर आमा, डिकन बाबु, डिकन आमाहरू हुनुहुन्छ, अनि युथ लिडर्सहरू हुनुहुन्छ, अनि मण्डलीका विश्वासीहरू जतिजना आउनुभएको छ, चर्चका, प्याराचर्च अर्गनाइजेसनका तपाईँहरू जतिजना आजको यस सङ्गतिमा जमा हुनुभएको छ, युथ फायर कन्फरेन्समा तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशु ख्रीष्टको नाममा म धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग मिलिकन यसरी सङ्गति गर्ने मौका पाएँ अनि विशेष गरी किङ जिजस मिनिस्ट्रिज जसले मलाई यसरी मौका दिनुभयो अनि यहाँ आउनको निम्ति यसरी आवेदन आमन्त्रणा गरिकन मलाई बोलाउनु भएको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रोमा छोटो समय छ अनि त्यो समयलाई हामी परमेश्वरको उपस्थितिमा हामी प्रयोग गर्नेछौँ अनि हामी यो पनि प्रार्थना गरौँ कि आजको दिन परमेश्वरले एउटा नयाँ काम हाम्रो बिचमा गर्नुहुनेछ। आमेन, आमेन। ल हामी एकछिन प्रार्थनामा जाउँ, परमेश्वरको मुहारलाई हेरौँ। म पर्वतहरूतिर मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। थ्याङ्क यू जिसस। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको सेलफोन्सहरू अफमा राखिदिनुहोस्, एरोप्लेन मोडमा राखिदिनुहोस्। फोन सुन्दा सुन्दा हामी कहिले पनि थाक्दैनौँ, तर आजको दिन हामी फोन सुन्ने होइन, परमेश्वरको आवाजलाई सुन्ने ठाउँमा आइपुगेका छौँ। फोनको आवाज होइन, परमेश्वरको आराधनाको आवाजलाई सुन्ने ठाउँमा आइपुगेका छौँ। सबै कुरा हामी बन्द गरिदिउँ अनि प्रभुलाई भन्नु, प्रभु हामी तपाईँसँग भेट्न आएका छौँ, तपाईँको आवाज सुन्न आएका छौँ। प्रभु येशूलाई हाम्रो बिचमा हामी फेरि एकपल्ट स्वागत जनाऊ। कलसी 1:15-16 भन्छ, सबै थोक उहाँद्वारै अनि उहाँकै निम्ति बनिएका हुन्। सबै कुरा तपाईँद्वारै अनि तपाईँको निम्ति बनिएको परमेश्वर, इन यु and for you and through you everything was created. Jodiye ra sabai thok rahancha tapai ma जिउछन् पाएर नै तपाईँको माया, जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउछन् पाएर नै
तपाईको माया सबै कुरामा जोडिएर बसेको छ तपाई जोडिनु भएको छ उहाँमा म जोडिएको छु उहाँमा आकाशका ताराहरू जोडिएका छन् उहाँमा ब्रह्माण्ड जोडिएको छ उहाँमा समुद्रका प्राणीहरू जोडिएको छन् उहाँमा पर्वतका डाँडाहरूका भेडा बाख्राहरू जोडिएका छन् उहाँमा फल फलाउने फुलहरू फलहरू जोडिएका छन् उहाँमा बगैँचाका फुलहरू जोडिएको छन् उहाँमा पर्वतहरूका हिउँहरू जोडिएको छन् उहाँमा सागर जोडिएको छ उहाँमा ग्रहहरू जोडिएको छ उहाँमा सूर्य अनि चन्द्र जोडिएको छ उहाँमा साना साना बालकहरू जोडिएको छ उहाँमा वयोवृद्धहरू जोडिएको छन् उहाँमा जवानहरू जोडिएको छ उहाँमा गोठालहरू जोडिएको छ उहाँमा भेडाहरू जोडिएको छ उहाँमा आमाहरू जोडिएको छ उहाँमा छोरीहरू जोडिएको छ उहाँमा बाउहरू जोडिएको छ उहाँमा छोराहरू जोडिएको छ उहाँमा पास्टर्सहरू जोडिएको छ उहाँमा प्रेरित अगमवक्ताहरू जोडिएको छ उहाँमा दुध चुस्ने बालकहरू जोडिएको छ उहाँमा जोडिएर सबै थोक रहन्छ तपाईमा यस जीसस किन उहाँको अगाडि हाम्रो हातहरू नउचाल्ने भने प्रभु तपाईँ दागको बोट हुनुहुन्छ म आगा हुँ म जोडिन्छु ताकि धेरै फल फलाउन सकौँ म मेरो हातहरू स्वर्गतिर उचाल्छु हामी जोडिन्छौँ तपाईँमा ए म एउटा ठुलो रुख देख्दैछु यस घरी अ जायन्ट ट्री यति ठुलो रुख छ अनि त्यो रुख चाहिँ प्रभु येशु ख्रीष्टले भन्नुभएको उखानसँग जोडिएको छ स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो छ सानो हुन्छ तर बढ्दै जान्छ बढ्दै जान्छ यति ठुलो हुन्छ कि आकाशका चराचुरुङ्गीले त्यसमा आफ्नो गुण बनाउँछ अनि त्यो रुखलाई म यस गरी देख्दैछु यस गरी एउटा ठुलो रुख यसैको रुखको ठुटाबाट एउटा मुना फलाउँछ अनि त्यो मुनालाई यीशु भनिन्छ त्यो रुख चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ त्यो वृक्ष चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ जीवनको रुख जीवनको फलको रुख यीशु ख्रिस्ट हुनुहुन्छ अनि उहाँको उपस्थिति हाम्रो बिचमा यसगरी म भएको देखिराखेको छु जीवनको फलको रुखले हामीलाई छाया दिइराखेको म देख्दैछु कतिजना जोडिन चाहनुहुन्छ बिहान भन्नुहुन्छ प्रभु म जोडिन्छु तपाईँसँग म तपाईँसँग जोडिँदैछु बिहान ये म जीवनको रुखसँग जोडिँदैछु भन्नुहोस् यो बिहान तपाईँ वक्तासँग जोडिन आउनु भएको छैन तपाईँ वर्सिप टिमसँग जोडिन आउनु भएको छैन तपाईँ यो कन्फरेन्सको रीतिथितिसँग जोडिन आउनु भएको छैन तपाईँ यीशुसँग जोडिन आउनु भएको छ दागको बोट वहाँ हुनुहुन्छ तपाईँ नि हामी चाहिँ आँखाहरू आऊ हो तिमीहरू ममा रह्यो भने तिमीहरूले धेरै फल फलाउँछौ ए रे
त्यो रुख त्यति साह्रो ठुलो छ ओ रियाला र र र र र प्रभुले भन्दै हुनुहुन्छ त्यो रुखसँग जोडिनेहरूले जीवनको फल छित्तैमा खानेछ ओ रियाला र भला बारा बर्षान्दा र र र र र र जोडिनुहोस् त्यो रुखसँग त्यो रुखसँग जोडिनेहरूले जीवनको फल छित्तैमा खानेछ ओ रियाला र भला बारा बर्षे पैसा नहुनेहरू पनि आऊ अनि जीवनको फल सित्तैमा खाऊ हे प्रभुले भन्दा हुन्छ खाऊ अनि प्रभुले यो कुरा भन्दै थियो जीवनको रुखसँग जोडिनेहरूको बाह्रै मास फल फल्छ फल नफल्ने महिनै हुँदैन फल नफल्ने दिनै हुँदैन फल नफल्ने समय नै हुँदैन बाह्रै मास फल फल्छ प्रभुले भन्दै हुनुहुन्छ जीवनको नदीको छेउमा त्यो रुख रोपिएको छ हो रियाला र भला भाव खोलाको धारहरूले त्यो रुखलाई हरियो भरियो बनाउँछ यस के तपाईँ जोडिँदै हुनुहुन्छ त्यो रुखसँग आज वरिपरि नहेर्नुहोस् वरिपरि के हुँदैछ नहेर्नुहोस् आज वरिपरि कसले के गर्दैछ द्याट्स नट यर कन्सर्न त्यो वृक्षसँग जोडिनुहोस् त्यो रुखसँग जोडिनुहोस् जोइन विथ हिम He's the tree, and we are the branches. Oh, Rabashanda, ra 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 ra. Heriyala rabala bala bala shakradana. Shikithiriyala rabala bala bala shadara. Heriyala ra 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 ra. Oh, I'm going to see this story. Shikrathariyala rabala bala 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 bala. तपाईँको घरको विषयमा लिएर नि तपाईँले धेरै महिना भयो प्रार्थना गरेको अनि तपाईँ हारेको ठाउँमा पुगेको जस्तो अनुभव गरिराख्नुभएको छ तपाईँले भन्नुहुन्छ अब हुँदैन होला भन्ने ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ प्रभुले भन्दै हुनुहुन्छ आजको दिनदेखि म तेरो घरमा एउटा नयाँ काम सुरु गर्दैछु आजको दिनदेखि तेरो घरमा एउटा नयाँ कार्य भएको तैँले देख्नेछस् हो रियल र भला भ भ भ भ तेरो भत्किएको जगहरू म बसाल्दैछु प्रभुले भन्दै हुनुहुन्छ रि भरियल र खाला यल र खाला भत्किएको जगहरू बसाल्दैछु प्रभुले भन्दै हुनुहुन्छ हेर यल र खाला यल र हो रियल र भला भ शान्दर थारियलाई ओ रि प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् तपाईँको प्रार्थना खेर गएको छैन प्रभुले भन्दै हुनुहुन्छ नयाँ बिहानी नयाँ सूर्य तपाईँको परिवारमा उदाउँदैछ दुई तिनजना मान्छेहरू म देख्दैछु यहाँ आज हलभित्र तपाईँ आउनुभएको छ तपाईँ यति साह्रो डरलाग्दो डिप्रेसनमा जानुहुन्छ तपाईँले केही समय नि तपाईँले सुसाइड गर्ने पनि तपाईँले सोच्नुभयो डिप्रेसनको कारणले गर्दा जीवनसँग हारेको कारणले गर्दाखेरि तपाईँले सुसाइड पनि गर्ने सोच्नु भएको छ आजको दिन तपाईँको लागि छुटकाराको दिन हो सोफार बजाउने कहाँ हुनुहुन्छ सोफार बजाउनेहरू मलाई चाहियो सोफार बजाउनेहरू को हुनुहुन्छ यस जोकै हुनुहुन्छ तपाईँ तपाईँ सुसाइड गर्ने सोच्दै हुनुहुन्छ अनि बेला बेलामा तपाईँलाई त्यो स्पिरिटले यति साह्रो स्ट्रङली तपाईँलाई समात्छ तपाईँ डराउनुहुन्छ यस म तपाईँलाई अगाडि बोलाउन चाहन्छु
नलजाइकन अगाडि आउनुहोस् किनभने यो दिन चाहिँ तपाईँको छुटकाराको दिन हो. आजको दिन परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ. यस परमेश्वरको आवाजलाई सुनिकन आज्ञा पालन गर्नुहोस्. अगाडि आउनुहोस् जो कोही पनि हुनुहुन्छ. यस डिप्रेसनमा हुनुहुन्छ, सुसाइडल टेन्डेन्सीको कुराहरू तपाईँमा आउँदैछ, अगाडि आउनु, छिटो आउनुहोस्. हामी तपाईँलाई समय दिँदैछौँ. यस गरी छिटो अगाडि आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ. जो कोही पनि हुनुहुन्छ अगाडि आउनुहोस्, छिटो आउनुहोस्. अरूले आँखा बन्द गरिदिनुहोस्, यहाँ तमासा लागेको छैन. यस प्रभुले छोराछोरीको जीवनमा अचम्मको कार्य गर्दै हुनुहुन्छ. छिटो आउनुहोस् तपाईँ. भरे नआउनुहोस् है, भरे नआउनुहोस्. भरे अघि तपाईँले बोलाउनु भएको मान्छे म हो नभन्नुहोस्. यस घरी चाहिँ टुडे इज द डे अफ सेल्भेसन. उद्धारको समय चाहिँ अहिले हो, उद्धारको समय चाहिँ अहिले हो, भरे होइन. भरे मलाई अलग गाएर नभेट्नुहोस्, छुटकाराको समय चाहिँ अहिले हो. होरियल र बल बसियल र दाना हिरियल र बल बसरी हिरियल र बल प्रभरायल. अगाडि आउनुहोस्. यीशुर बसन्धर बलायल र खला होरियल. तपाईँलाई म एउटा कुरा भन्नु पऱ्यो, प्रार्थना गर्दा धेरैपल्ट मान्छेहरू परमेश्वरको अभिषेक थाम्नु सक्दैन, ढल्छ. ढल्ने बित्तिकै अत्तालेर उठ्नु पर्दैन. तपाईँ ढलेकै अवस्थामा रहनुहोस् किनभने स्वर्ग उग्रिन्छ, साङ्लोहरू चुटिन्छ, त्यस बेला जुवाहरू भाँचिन्छ. तपाईँलाई दर्शनको कुराहरू परमेश्वरले खोल्नुहुन्छ, गिफ्टिङका कुराहरू परमेश्वरले खोल्नुहुन्छ. अत्तालिएर उठ्नु पर्दैन, अनि साथीले पनि नउठाइदिनुहोस्. यस अहिले भरे अभिषेकको प्रार्थनाहरू होला, तपाईँलाई म बिन्ती गर्छु नउठाइदिनुहोस् कसैले पनि. यस पास्टर कालेब कहाँ हुनुहुन्छ, पास्टर हेमराज आउनुहोस्, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्. ढलेको अवस्थामा पनि तपाईँले प्रार्थना गरिदिनुहोस्. ढलेको अवस्थामा पनि तपाईँले प्रार्थना, हात राखेर प्रार्थना गरिदिनुहोस्. यीशुर वर्षक्रदान शिखरधिरी मिनिस्ट्री गरिरहनुहोस्, मिनिस्ट्री गरिरहनुहोस्. शक्रधारी हल र बर्षन्धर हेरी हल. आजको दिन तपाईँको छुटकाराको दिन हो. रेखेन्द्री हल र बाल ब्रबारे हल र बाल यीशुर वर्षक्रदान थारी हल र बाल र बाल. यस्तो खालको सपना देख्नुहुन्छ तपाईँले, सपनामा पनि तपाईँले एकदम साँपले खेदेको देख्नुहुन्छ, साँपले पुरा खेदेको तपाईँले देख्नुहुन्छ, अनि अत्तालेको, तपाईँ तर्सेको डोराएको, अनि त्यसपछि तपाईँ राति तर्सेर उठ्नुहुन्छ, अनि तपाईँलाई त्यसपछि निन्द्रा लाग्दैन. यीशु र भाष्यन्दाला थारियाला र खाला यीशु. तपाईँले यो सपना देखेको म तपाईँलाई भनिदिउँ, धेरै भयो, एक वर्षभन्दा बढी भयो तपाईँले यो सपना देख्नुहुन्छ, अनि एकदम साँपले खेदेको जस्तो खेदेको देख्नुहुन्छ, खेदेको जस्तो होइन, खेदेको देख्नुहुन्छ. हो रियल र बाला, तपाईँलाई म अगाडि बोलाउँछु. जो कोही पनि यस्तो सपना तपाईँले देख्दै हुनुहुन्छ, परमेश्वरले मलाई यो कुरा देखाउँदै हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्. जो कोही पनि हुनुहुन्छ साँपले खेदेको देख्नुहुन्छ, अनि यु फिल इट भेरी डिफिकल्ट. हो रियल र बाला बसान्दारा थार र बासिखिदिने रियल र बाला बसी. अरू को हुनुहुन्छ, अझै म देख्दैछु. शिखर थारी हल र बाल यीशुर वशक्र दान सान्द्र थारी हल रिबरियल र बाल प्रभुरियल र बाल यिन र खाला यल. प्रार्थना गरिदिनुहोस् उहाँहरूको लागि. वी सेट फ्री. आजको दिन छुटकाराको दिन हो तपाईँको लागि, आजको दिन छुटकाराको दिन हो तपाईँको लागि. यस रियल र प्रभरियल र दार थरी रिबिरियल र बल बान्दल थर हे खिरियल र बल बसेखेदिनी थिरियल र बल बसेखेदे थिरी शिखर थरियल र बल. ढलेपछि पनि प्रार्थना गरिदिइराख्नुहोस् है, प्रार्थना गरिदिइरहनुहोस्, मिनिस्ट्री जारी होस्. यस लेट एभ्री चेन्ज बी ब्रोकन. अन्धकारको शक्तिहरू हटेर गएको होस्, जुवा भाँचिएको होस्, यीशु ख्रिस्टको नाउँमा, यीशु ख्रिस्टको नाउँमा बन्धन तोडिएको होस्, बन्धन तोडिएको होस्, बन्धन तोडिएको होस्, बन्धन तोडिएको होस्.
Yeshurayala radanatha bashe keriyala Yeshura bashanda thariyala Ho rabakariyala rada Teriyala rakhala yala Aajuko lagi ni parmeshwar le yati saro shaktishali karya gardai hununcha Parmeshwar ko karya lai tapaile respond garnus Parmeshwar ko karya lai ni tapaile swikar garnus Kinabhane yo chai tapai ko chhutkara ko din ho तपाईको छुटकाराको दिन हो मान्छेले छुटकारा दिन सक्दैन तपाईको लागि चाहिँ छुटकाराको समय हो मान्छेले छुटकारा दिन सक्दैन हो रियाला रबल म केही व्यक्तिहरु देख्दै छु यु आर स्ट्रगलिङ विथ मास्टरबेशन यस तपाई मास्टरबेशन सँग यति साह्रो स्ट्रगल गर्दै हुनुहुन्छ वाक्कै भइसक्नु भयो तपाई वाक्कै भइसक्नु भयो र पनि त्यो आदत तपाईबाट गएको छैन यस अनि तपाईलाई पेन हुन थालेको छ यति साह्रो दुख्न थालेको छ र पनि तपाई त्यो आदतबाट तपाईले छुटकारा पाउन सक्नु भएको छैन आजको दिन तपाईको लागि छुटकाराको दिन हो यस छिटो आउनुस अगाडि छिटो दौडेर आउनुस तपाई मास्टरबेशनको कुरासँग तपाई स्ट्रगल गर्दै हुनुहुन्छ तपाई डराई राख्नु भएको छ तपाई एकदमै साह्रो परिराखेको छ तपाईलाई छुटकारा चाहिएको छ आजको दिन परमेश्वरको उपस्थितिमा तपाईको लागि छुटकाराको दिन हो आई डिक्लेयर द डे अफ डेलिभरेंस अगाडि आउनुस अगाडि आउनुस आई डिक्लेयर अ डे अफ डेलिभरेंस छिटो आउनुस यस छिटो आउनुस अरु कोही हुनुहुन्छ छिटो आउनुस सिखे थेरियाला रा बाला बा चन्द्र रेबे थेरियाला रा बाला अरु कोही हुनुहुन्छ म अझै देख्दै छु दिदीबहिनीहरु पनि देख्दै छु म दिदीबहिनी पनि देख्दै छु रिबा शक्रदान यो चाहिँ तपाईको लागि नि छुटकाराको दिन है यो चाहिँ तपाईले पैसा तिरेर पनि पाउनु हुन्न It doesn't come by your money. यो चाहिँ परमेश्वरले सित्तैमा तपाईलाई छुटकारा दिदै हुन्छ आउनुस अगाडि आउनुस यो चाहिँ तपाईको लागि हो तपाईको लागि यो चाहिँ परमेश्वरले गर्नु भएको सुन्दर काम हो तपाई दागको बोटसँग जोडिँदै हुनुहुन्छ तपाई दागको बोटसँग जोडिँदै हुनुहुन्छ You are remaining with the vine. तपाई दागको बोटसँग जोडिँदै हुनुहुन्छ त्यसकारण दागको बोटले चाहिँ तपाईमा नि उहाँको चंगाई लिएर आउँदै हुनुहुन्छ तपाईको हिलिङ लिएर आउँदै हुनुहुन्छ त्यसकारण आउनुस जोडिनुस उहाँसँग अझै शक्तिशाली रूपमा जोडिनुहोस् यो चाहिँ तपाईँको लागि जोडिने समय हो रि बाबारायाला राधाला रा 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 रि बेखेरियाला रा भाला यसु र बासा अरू कोही हुनुहुन्छ म त्यो व्यक्तिहरू देखिराखेको छु अझै पनि अटेरी नगर्नुहोस् परमेश्वरको आवाज सुन्नु चाहिँ परमेश्वरलाई मनपर्छ वर ओबिडियन्स इज बेटर देन सेक्रिफाइस आज्ञा पालन गर्नु चाहिँ तपाईँको बलिदानभन्दा ठुलो कुरो हो तपाईँले चर्चमा हालेको भेटीभन्दा ठुलो कुरो हो तपाईँले गरिबहरूलाई दिएको भन्दा ठुलो कुरा हो निर्धनहरूलाई तपाईँले दिएको भन्दा ठुलो कुरा हो आज्ञाकारिता चाहिँ ठुलो कुरा आउनुहोस् अगाडि हिरियाला र बाला प्रभा र सेखेन्देरी थिरियाला र बाला यसु र बा सक्रदान सिखे थिरियाला र बाला बार बा सिरी बिखे दि थिरी रि बारायाला र बाला प्रभारायाला र प्रभारायाला र प्रभा रि बिखेरियाला र बारा र Rayala rabra bariyala ra da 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 re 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 Ribara yala rabala brabori yala rabra Riyala rabara brabori yala rabara Riyala rabra bariyala rabara shakradana Sikindi thiri yala rabara Tapai yasto bhekti nunchi ya Tapai aaj yo pratna garde aunu bhai garbada Mo jun relationship ma chu I'm confused यो प्रभुबाट हो कि होइन म जुन सम्बन्धमा छु त्यो प्रभुबाट हो कि होइन कन्फ्युजनमा आउनुभएको छ तपाईँ म तपाईँलाई भनिदिउँ त्यो प्रभुको योजना होइन इट्स नट फ्रम गड हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ परमेश्वर तपाईँलाई त्यो सम्बन्धको गहिरो त्यसले गाडेको जराहरू तपाईँको जीवनबाट उखेल्न चाहँदै हुनुहुन्छ तपाईँ अगाडि आउनुहोस् त्यो सम्बन्धमा गाडिएको जराहरू परमेश्वरले उखेल्न चाहँदै हुनुहुन्छ तपाईँहरू अगाडि आउनुहोस् म तपाईँलाई प्रार्थना गर्दछु यस यस ओ रियल र भाला बा शानदार थारी बि अगाडि आउनुहोस् ई रमा शङ्कर दान थिरियल र भाला प्रभु रियल र भाला यसु र शङ्कर दान थारियल र भाला रिभ्रखारे अरू कोही हुनुहुन्छ यस आउनुहोस् छिटो अगाडि यस तपाईँ यसरी प्रार्थना गर्दै आउनुभयो यो सम्बन्ध प्रभुबाट हो कि होइन
This is not from God. Probably you could have been able to say, Yesura Barshakradana Thariyala Hiriyala Rabala Prabhu Royola Radana Thiriyala Rabala Prabharayala Rideriyala Rakhala Yala Radara Thiriyala Radala Chito Aounu, Chito Aounu Sariyala Ribra Bariyala Rabala Prabhu Royola Rororororo Ribarayala Rakhala Yala Rakhandra Thira Sakradana Sakrada Thariyala Rakhala Ribarayala Radala Raibana Mahakra Sakradana Shrikridi Thiriyala Rabala Rekendri Thiriyala Rabala Brabariyala Iriyala Rabala Brabara Thariyala Radara Rekendri Thiriyala Rabala Brabariyala Uriyala Radara Thariyala Radara Iriyala Rabala Brabariyala Brabariyala Thariyala Radara Sekreteri alara bala, ribari alara bala, bara bara şakradana, teri alara bara bara, yisir alara bara bara, yisir bara şakradana, tari alara, ribari alara bara bara, yisir alara bara bara, yisir bara. Ya bu bivahit manche mu dikdesu, ya married. तर तपाईको कम्पनीको स्टाफ सँगै तपाईको अफेयर छ ईश्वरबास तपाईको कम्पनीको स्टाफ सँग तपाईको अफेयर छ ईश्वरबास सक्रदाना तारिया अनि तपाई आजको दिन पनि करले मात्रै आउनु भएको रिहाला रबाला वर्षन्दर म तपाईलाई अगाडि बोलाउँदिन किन परमेश्वर चाहिँ घर भत्काउने हुनुहुन्न परमेश्वरले घर बनाउनु हुन्छ भरे आइकन तपाई मेरो लागि मेरो तपाईको लागि प्रार्थना गरी माग्न सक्नुहुन्छ तर यसरी पश्चाताप गर्नुस् पश्चाताप गर्नुस् तपाईको दिन आजको लागि छुटकाराको दिन हुन्छ तपाईको लागि आजको दिन छुटकाराको दिन हुन्छ पश्चाताप गर्नुस् अनि प्रभुलाई भन्नुस् प्रभु आई रिपेन्ट यदि कोही पछताउँछ भने परमेश्वरको उपस्थितिमा त्यसले आनन्द भेटाउँछ परमेश्वरको उपस्थितिमा त्यसले जीवनका कुरा भेटाउँछ येशु रब शान्दाला रबाला बासे रेखे शिखरिदेनी थिरियल रबाला बशन्दारा पेट पोल्ने बिमार कसको छ यो पेट पोल्छ तपाईको ओ रियाला रबाला पेट पोल्ने बिमार ओ रियाला रबाला पेट पोल्ने रोग कसको छ छिटो आउनुस् अगाडि प्रार्थना गर्दिन्छु हामी तपाईलाई पेट पोल्ने रोग कसको छ म पेट पोल्ने बिमार देखिराखेको छु प्रभुले तपाईलाई निको पार्न चाहँदै हुनुहुन्छ आउनुस् छिटो पेट पोल्ने बिमार कसको छ छिटो आउनुस् रया रा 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 रिबा रियाला रबाला यस ओ रियाला रबाला बशन्दारा रेखेन्द्रे शेखे देथि रियाला प्रभु हिलिङ तपाईको चंगाई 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 ओ रियाला रबाला तपाईको चंगाई बगोस तपाईको महिमा बगोस पेट पोल्ने बिमार छिटो आउनुस् पेट पोल्ने बिमार छिटो आउनुस् येशु रबा शान्दाला रादा थेरियाला रबाला ब्रबारी येशु रबत्राना Shrikrinde teri ala la bala bashi Ribasa krada thari ala rahara Teri ala rabala brabara bashandra thari Rekhe shekride nisha kradana Thiram brakhara basa kradana Thiri ala rabala bashi Ribara ala rabla bari ala rabara Yela rakho drothoro shakrana Be healed in Jesus' name. Let every bondage be broken. जुआहरू भाँचियोस् जुआहरू भाँचियोस् यीशुको नाउँमा बन्धन तोडियोस् यीशुको नाउँमा ओ यीशु हात गल्ने बिमार देख्दैछु हात गल्छ तपाईँको के गर्दाखेरि एकछिन काम गरेपछि तपाईँको हात फत्रक गलेर गलेको जस्तो हुन्छ गलेर आउँछ यस हात गल्छ तपाईँको को हुनुहुन्छ आउनुहोस् आउनुहोस् तपाईँको लागि हामी प्रार्थना गरिन्छ परमेश्वरले देखाउँदै हुनुहुन्छ यीशु प्रभु हाम्रो बीचमा हिडुल गर्दै हुनुहुन्छ हात गल्छ तपाईँको आउनुहोस् अगाडि हामी तपाईँको लागि प्रार्थना गर्छौँ येशु रबशान्दाला राबाना बा रेखे हे थेरियाला रबाला हात गल्छ तपाईँको छिटो आउनुहोस् हो रमा साद्राना थिर साखारियाला रबाला रेखे द्रे थिरियाला रहन्द्र साख्रदा रेखो द्रोथो रो बाख्रा नमासी रिबा साख्रदा न सात्रना
थिरियाला रखाला बासी क्रिदेनी शिक्रिनियाना रखाला येला रबोला ब्रखोरु रीबा ख्रदाना थारियाला रखाला शिक्रिदे थिरियाला रबाला बासिंदी रीबा राथारियाला रबाला ब्रखोरु रीबा ना माख्रा शिक्रिदेनी शिक्रि इरियाला रबाला बासी रीबा रीबा थाना थारायाला Let the healing flow. Tapaiko changai bogos. Tapaiko changai bogos. Tapaiko mahima bogos. तपाईं आमा हुनुहुन्छ तपाईंको सानो नानी छ नानी एकदम तर्सिन्छ तपाईं आमा हुनुहुन्छ तपाईंको नानी छ अनि नानी एकदम तर्सिन्छ को हुनुहुन्छ नानी तर्सी बस्छ सुतेको बेलामा तर्सिन्छ यस तपाईंको नानी एकदम तर्सिन्छ अगाडि आउनुहोस् हामी तपाईंको नानीको लागि प्रार्थना गर् नानी छैन भने पनि ठीकै छ आमा आउनुहोस् तपाईंबाट अभिषेक बगेर जान्छ तपाईंको नानीमा अगाडि आउनुहोस् छिटो आउनुहोस् जो को भी नहीं आमा होना चाहिए री बारा याला रा बाला बा शानदारा चित्र आऊँगा उस ये सूरा बा शानदारा ला रेखा द्रा थारी याला रा बाला री ब्राना मा क्रंदरे सीरी शिक्रिदीत हीरी याला रा बाला ब्रबोरो याला फ्रीडम फ्रीडम आज के दिन छुटकारा को दिन हो साना बालक रुदे के ले रा सबैलाई परमेश्वरले स्वतन्त्र तुल्याउन चाहँदै हुनुहुन्छ येशु रब शक्रदान श्रीक्रिनियाना येशु रब शक्रदान थारियाला छुटकारा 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 येशुको नाममा छुटकारा छुटकारा येशुको नाममा छुटकारा येशुको नाममा छुटकारा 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 येशुको नाममा येशुको नाममा येशु रब शक्रदान थारियाला रबाला छुटकारा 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 यीशुको नाममा छुटकारा यीशुको नाममा छुटकारा ओ रियाला रबाला ई रियाला रबाला ओ रियाला रबाला रियाला रबाला यीशु यस्तो घर देख्दै छु तपाईँको घरमा नि चिजहरू हराउँछ तपाईँ छक्कै पर्नुहुन्छ तर कसैलाई पनि भन्नुहुन्न तर तपाईँलाई थाहा हुन्छ चिज चाहिँ हराउँदैछ अनि त्यो चिज फेरि कहिले पनि भेटाउनुहुन्न तपाईँको घरमा नि विचक्राफ्ट हुँदैछ तपाईँको घरमा नि बोक्सीहरूको आक्रमण हुँदैछ स्पिरिचुअल एक्टिभिटिज तपाईँको घरमा डिमोनिक एक्टिभिटिज अन्धकारको शक्तिको तन्त्र मन्त्रको कुरा तपाईँको घरमा भइराखेको छ जो कोही हुनुहुन्छ अगाडि आउनुहोस् यस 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 छिटो आउनुहोस् जो कोही पनि तपाईँको घरमा यस्तो घटनाहरू घटिराखेको छ तपाईँलाई थाहा छ तपाईँ भन्नुहुन्छ होइन कसैले लग्यो होला भन्नुहुन्छ तर लगेको होइन तपाईँले त्यो चिज फेरि कहिले पनि भेटाउनुहुन्न yela ra hakra da rasta sakra da na shikri ni ana ra khaldra thari ala yela ra ho khudo ro thara basi ri prana mantra bo khudro thori ala chutkara bolnus tapai ko ghar ko lagi chutkara boldai prarthana garnus yes yes ani eti saro shaktishali cha yo spirit tapai ko parivar ma ni jyan line kura dekhi rakheko chu yes accident ko kura dekhi rakheko chu mrityu ko kura dekhi rakheko chu तर आजको दिन त्यसको शक्तिहरू तपाईँको घरमा खत्तम भएर जाँदैछ त्यसको शक्ति नष्ट भएर जाँदैछ अन्धकारको शक्ति हटेर जाँदैछ तपाईँको परिवारमाथि अन्धकारको शक्ति नाश भएर जाँदैछ तपाईँको परिवारमाथि परमेश्वरले छुटकारा ल्याउँदै हुनुहुन्छ तपाईँको घरमा परमेश्वरले छुटकारा ल्याउँदै हुनुहुन्छ यस यस ओ नो मोर विचक्राफ्ट तन्त्र मन्त्र हुने छैन अब तपाईँ घरमा अन्धकारको कुरा तपाईँ घरमा प्रबल हुने छैन यस्तु र भाषान्तर
Thiriyala rabala. Riba khariyala rabala. Yes. Yo pichadi ko haddi ko bimar ma dekhdaichu. Yo pichadi ko haddi. Yes. Kasko yo pichadi ko haddi ko problem cha. Yo backbone. Backbone ko samasya bhairakheko cha. Yes. Agadi aunus hami prarthana gardinchau. Chito eta agadi side ma aunus hai pastor babu le dekhnuhunna. Agadi aunus. Backbone ko problem. Yo dhad ko samasya cha tapailai. Yesu raba shandara yala rakhala. Tapaiko healing lai receive garnus. Yes, honor this prophetic word. Hiriyala rabala baraba shandara. Huriyala rabala baraba shakradana. Hiriyala rabala. Huriyala rabala. Dhad thik hundaicha. Tapaiko dhad thik bhayeko dekhdai chu ma. Haddi haru thik alignment ma aayeko dekhdai chu ma. Tapaiko dhad haru thik bhayeko dekhdai chu. हड्डीहरु अलाइनमेन्टमा आएको देख्दैछु अरु कोही हुनुहुन्छ तपाईको ढाड ढाडको बिमार छ अझै एक जना देख्दैछु म अझै एक जना तपाईको ढाडको बिमार छ रिबा शक्रधाना शिखा थारियाला राबाला बा खान्द्रे रे खान्द्रा थारियाला रखाला रिबा रायाला रखा रायाला र होरियाला रब्रबारियाला रबर यस तपाई अझै एक जना हुनुहुन्छ छिटो आउनुस् Oh, barren aunus, hey, he khara. Aile chhe deliverance ko samay ho. Aile deliverance garne, chutkara leune, changai leune, swargadut tarche. Hamro beech ma hidul gari rakheko chha. Tesle garda, hami yo sevakai gari rakheko chhau. Bhare hoina. Ri bara khatra na shekhende thiri ala, yala yala rakhala. Yesu rabha sakradana. Aile chhe changai leune, swargadut hamro beech ma hidul gari rakheko chha. Ri bara khari ala rabala. छुटकारा ल्याउने स्वर्गदूतहरू परमेश्वरको महिमा खन्याउने स्वर्गदूतहरू हाम्रो बीचमा हिडुल गरिराखेको छ आउनुस् अगाडि यो तपाईको लागि समय हो रिबा खारियाला रातारा ठीला खारियाला रबारा रबारा ओरियाला रबारा तपाईको जीव भित्र चिलाउँछ जीवको भित्र चिलाउँछ तपाईले बाहिरबाट खन्याउँदा पनि हुँदैन तर भित्रबाट नै चिलाएर आउँछ शरीरको भित्र चिलाउँछ को हुनुहुन्छ आउनुस् अगाडि हामी तपाईको लागि प्रार्थना गर्दिन्छ शरीरको भित्र चिलाउँछ इन्टर्नली तपाईको शरीर भित्र चिलाउँछ हो को हुनुहुन्छ जो कोही पनि हुनुहुन्छ छिटो आउनुस् अगाडि हामी तपाईको लागि प्रार्थना गर्दिन्छ हिरायाला रातला राखान्द्रै शेखेदी रिबारायाला राबाला हालेलुया हीलिंग हीलिंग चंगाई चंगाई Changai, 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 Changai. Yeshuko nama Changai. Yeshuko nama Changai. Yeshuko nama. Yeshuko nama Changai. Yeshu rabasha. Tiriyala rabala. Oh, yes. Yes, ariyala rabala. Rikara thariyala. Yes, yes, Ravash. Kiran, Kiran naam kasaiko cha? Kiran kasko naam cha? Agadi aunus. Riba Shakradana. Kiran kasko naam cha? Shikathariyala Rakhala. Kiran. Oriyala Rabala Brabara. Yadi tapaiko naam Kiran cha bhane tapai agadi aunus. Ishwarayala Rabala. Parameshwarle tapailai ke kura bhanna chahdai hunuhuncha? Ribrabhariyala Rakhala. Shikhariyala सायद तपाईँको पहिलाको नाम किरण थियो होला वा पासपोर्टको नाम किरण होला तपाईँ किरण हुनुहुन्छ भने अगाडि हुनुहुन्छ परमेश्वरले किरण नाम देखाउँदै हुनुहुन्छ रिभा शक्रदान सिखिरियाला रबाला रिभा रायाला रबाला प्रभु रिभा खारियाला रबाला प्रभु रिभा रानायन राखान्द्र शखादार थेरियाला रबाला प्रभारियाला रबाला प्रभारा रिभा रायाला Ada thariyala rabala rabariyala, ribariyala rabala rabariyala rabala, ridiridiriyala rabala rabariyala rabala. Yesu rabala shakadana, thiriyala rabala, ribariyala rabala. Yesu rabala shakadana.
तपाईको जीवमा घाउ छ त्यो जाति भएको छैन तपाईको जीवमा घाउ छ तर त्यो घाउ निको भएको छैन अगाडि आउनुस् हामी तपाईलाई प्रार्थना गर्दिन्छ तपाईको जीवमा घाउ छ तर निको भएको छैन तपाई स्किनमा घाउ छ छालामा घाउ छ निको भएको छैन तपाईको मुख भित्र हुन सक्छ र छालामा हुन सक्छ घाउ छ तर निको भएको छैन अगाडि आउनुस् प्रार्थना गर्दिन्छ रि ब्रखारी हला रब्रबारी हला रताना थेरी हला रबारा ब्रबारा येला रा हाखरा रा थारी हला रब्रा हिरी हला रबाला ब्रबारा येला आजको दिन तपाईको लागि चंगाईको दिन हो आजको लागि छुटकाराको दिन हो महिमाको दिन हो तपाईं यस्तो व्यक्ति हुनुहुन्छ तपाईंलाई कसैले टोइ दिएको थियो गुडिया या खेल्ने कुरा अनि तपाईंले त्योलाई घरमा सजाउनु भएको छ अनि त्यो टोइमा म भन्दै त्यसमा आर लेखिएको छ त्यो चाहिँ तन्त्र मन्त्र गरेर दिएको हो तन्त्र मन्त्र गरेर तपाईँलाई नि टोइ दिएको छ कति गुडिया दिएको छ जो कोही पनि हुनुहुन्छ त्यो दिन त्यो ल्याएको दिनदेखि नै त्यो हप्ता दिन त्यसको हप्तादेखि तपाईँको घरमा शान्ति छैन तपाईँको घरमा एकदमै अशान्ति बढेर गएको छ एकदमै अशान्ति बढेर गएको छ त्यो ल्याएको दिनदेखि घरमा केही न केही घटनाहरू घटिरहन्छ अगाडि आउनुहोस् हामी तपाईँको प्रार्थना गरिदिनु होला छ जो कोही पनि हुनुहुन्छ छिटो आउनुहोस् अगाडि छिटो आउनुहोस् हो रियाला रबाला हो रमा सान्द्रा था रबा खा रबे रि हरियाला छिटो आउनुहोस् छिटो छिटो आउनुहोस् हरियाला रबाला बा सान्द्रा थिरि सिक्रिनी जो कोही पनि हुनु छिटो आउनुहोस् हो रियाला रबाला बा सान्द्रा थिरि विश्वक्रदाना सा तपाईँलाई माया गर्ने मान्छेले दिएको होला तपाईँलाई तर इन्टेन्सन ठिक छैन सायद उसलाई त्यो माया गर्ने मान्छेलाई पनि थाहा छैन होला त्यो कहाँबाट के हो भनेर यति डरलाग्दो सामान चाहिँ तपाईँ घरमा भित्रिएको छ यसुर शक्रदान त्यो चाहिँ परमेश्वरबाट होइन त्यसले चाहिँ तपाईँको परिवारलाई बर्बाद गर्नको निम्ति त्यो तपाईँको घरभित्र पसेको छ आउनुहोस् हामी तपाईँको लागि छुटकाराको प्रार्थना गरिदिन्छौँ हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ अनि भरे गएर तपाईँले घरमा त्यो भरे भोलि कहिले पुग्नुहुन्छ तपाईँ गएर त्यो चिज फ्याँक्न सक्नुहुन्छ रिबा खारियाला र खान्द्र थारी सिक्रिनी रिबा थारियाला र भाला यला र हो माया नगर्नुहोस् हो रियाला तर त्यसले तपाईँको घरलाई नै बर्बाद पार्छ रिब र खा र मा सान्द्र थारियाला यला र हो खोदो रो सथरा नथिरियाला रिबा रियाला हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ यसरी हातहरू उचालिकन परमेश्वरलाई महिमा दिनेछौँ हातहरू उचालिकन उहाँलाई प्रशंसा दिनेछौँ हातहरू उचालेर उहाँलाई आराधना चढाउनेछौँ उहाँ योग्यको हुनुहुन्छ उहाँ प्रशंसा अनि आराधनाको योग्य हुनुहुन्छ हो सबै वैभवको योग्य उहाँ हुनुहुन्छ सबै कुराको योग्य उहाँ हुनुहुन्छ हि इज वर्दी प्रभु धन्यवाद तपाईँलाई धन्यवाद धन्यवाद तपाईँलाई प्रभु सारा आराधना हामी ताली बजाइकन उहाँलाई महिमा दिनेछौँ उहाँ ताली बजाइकन हामी महिमा दिनेछौँ ताली बजाइकन उहाँलाई महिमा दिनेछौँ ताली बजाइकन उहाँलाई प्रशंसा गर्नेछौँ यीशु र बस्यन्दर थारियाल र बाला रेखे द्रे थिरियाल र बाला यीशु र बस्यन्दर थारियाल र बाला
परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ रे बेसिकृदिनी थिरियाला रबाला परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ अमेरिकामा उहाँले पाँचवटा राज्यलाई रोज्दै हुनुहुन्छ अनि यो पाँचवटा राज्य चाहिँ नि जागृति फुट्ने ठाउँ हुनेछ जागृतिको एपिसेन्टर हुन्छ यो पाँचवटा राज्यलाई परमेश्वरले रोज्दै हुनुहुन्छ पाँचवटा राज्यलाई उहाँले रोज्दै हुनुहुन्छ पाँचवटा राज्यलाई उहाँले रोज्दै हुनुहुन्छ पाँचवटा राज्य अनि यो पाँचवटा राज्य चाहिँ नि जागृतिको केन्द्र बनिनेछ यो पाँचवटा राज्यलाई परमेश्वरले जागृतिको केन्द्र बनाउन चाहँदै हुनुहुन्छ हो रियाल रबा लबा सेन्देरे रिखा त्रा थारा साखान्दा रबा रेखे सिखृदिनी सिखा दा थारियाला रखाला एउटा शक्तिशाली कुराहरू यो यो राज्यबाट पहिलो चरणमा जागृतिको फुटी निस्कनेछ प्रभुले भन्दै हुनुहुन्छ महिमाका कुराहरू यो राज्यबाट फुटी निस्कन्छ हो रियाल रबा लबा सेन्देरे थिरियाला रखाला बासी म्यासेचुसेट्सबाट कतिजना आउनुभएको छ आई डोन्ट नो को को हुनुहुन्छ यहाँ आफ्नो लागि हात उचाल्नुहोस् अनि आफ्नो राज्यको लागि प्रार्थना गर्न सुरु गर्नुहोस् यसु प्रभुले म्यासेचुसेट्सलाई जागृतिको केन्द्र बनाउन चाहँदै हुनुहुन्छ रि बासाधारी रे देयर बी फायर पोरिङ आउट Over Massachusetts bara jagriti ko aago salkane cha dosro riba shakhadana michigan o rayala rabala baraba shandara parmeshwar le michigan dekhaudai hununcha michigan o rabar shandara thariala joko pani michigan bada hununcha o riala rabala tapai ko bedi lai tayar parna thalnus तपाईँको राज्यमा वेदीलाई तयार पार्न थाल्नुहोस् हो रियल रबा लबा सेन्देरी हिरियल रबा लबा सान्द्रा रे बे निमी जर्जिया प्रभुले जर्जिया देखाउँदै हुनुहुन्छ जर्जिया जर्जियाबाट जोखै पनि हुनुहुन्छ जर्जियाबाट परमेश्वरले शक्तिशाली कार्य फुटाउन लाग्नु भएको छ रे बे खेरियल रबा लबा रबा सेरी बे खेदी थिरी रे बे रियल रबा लबा रबा सान्द्रा जर्जिया जर्जियाबाट उहाँले उहाँको महिमा लिन चाहँदै हुनुहुन्छ जर्जिया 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 जर्जियाबाट परमेश्वरलाई धन्यवाद दिउँ हामी रेबे खेरी हल रबाल ब्रभा रल रबाल हो रियल रबाल ब्रभा रल रबाल यसु रबा शान्ता थारी हल रबाल यसु रबा शक्रदाना थी रबा शक्रदा थारी हल रबाल यसु रबा शक्रदाना शेख रेन्दे थिरी हल रबाल Yesu Rabba Shakradana Ohio Ohio Riva Kariala Rabala Iraba Shandra Kariala Rakana Rekedi Thiriala Rabala Yesu Rabba Shandra Kari Mikre Shakradana Sekedi Thiriala Rabala Ohio Vata Parmishan Mahima Chulo Jagriti Ohio Vata Futiniskanesa Riva Shakradana Sekre Thiriala Rebe Shikridini थिरियाला रबाला क्यालिफोर्निया क्यालिफोर्नियाबाट परमेश्वरले ठुलो जागृति ल्याउँदै हुनुहुन्छ रिभर्स सक्रदाना सेक्रेति थिरी रिभर्स थारियाला रबाला येसु रबर्स सक्रदाना ओ रबा बाबा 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 येसु रबा त्रना सिखिन्दे थिरी रिबारायाला ओ रियाला रादा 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 रिखिन्दे थिरी सिक्रदिनी तपाईँलाई महिमा प्रभु महिमा तपाईँलाई हाम्रो हातहरू चालिकन देशमा ठुलो सङ्कष्ट आउँदैछ ठुलो इकोनोमिक क्राइसिस आउँदैछ देशमा
आर्थिक संकष्टले देश ग्रस्त हुनेछ तर म मेरो मण्डलीलाई बलियो बनाउँछु प्रभुले भन्दै हुनुहुन्छ म मेरो मण्डलीलाई बलियो बनाउँछु म मेरो मण्डलीलाई बलियो बनाउँछु म मेरो छोराछोरीलाई बलियो बनाउँछु म मेरो छोराछोरीलाई शक्तिशाली बनाउँछु के तपाईं तयार हुनुहुन्छ के तपाईं तयार हुनुहुन्छ मण्डली बलियो हुन्छ शक्तिशाली हुनेछ वहाको मण्डली ओ रिबा खारियाला रबाला भाषण देरी रिरी खिरियाला रखाला येशु रबा शक्रदाना श्रेक्रेडियन दाइने नि देब्रेबाट मानिसहरू मण्डलीमा आउँदैछन् मण्डलीहरू भरिएको देख्दैछु म येशु र यला रबा लबा चन्द्र खिरियाला रबा लबा सी ओ परमेश्वरले भन्दैछ नेपाली भाषी मण्डली तिमीहरूको ढोका अब खोल्ने समय आयो यस दिनमा तीन पल्ट सेवा भएको देख्दैछु दिनमा तीन पल्टसम्म सेवा भएको देख्दैछु मण्डलीहरूमा यस आरयला रबाला बाबा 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 येशु दिनमा तीन पल्ट सेवा भएको देख्दैछु म येशु रबासन्दा थारियला रबाला यस मान्छेहरू नअटाएको कारणले गर्दा सेवा तीन पल्ट गर्नुपर्ने हुन्छ दिनमा प्रभुले भन्दैछ थुप्रो मानिसहरूलाई म मेरो मण्डलीभित्र लिएर आउँदैछु थुप्रो मन मान्छेहरू थुप्रो आत्माहरू म मेरो मण्डलीमा फेरि बटुलेर ल्याउँदैछु प्रभुले भन्दैछ म मेरो भेडाहरूलाई बटुलेर ल्याउँदैछु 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 परम प्रभुले भन्दै हुनुहुन्छ येशु र बसन्दाला थार भाखेदेनी शिख्र थारियाल र बाला यो इकोनोमिक क्राइसिस जब देशमा हुन्छ नि तब प्रभुले भन्दैछ चिनो चाहिँ यो हुन्छ कि मण्डलीमा भेडाहरू आउन थाल्छ गोठहरू भरि भर आउन थाल्छ गोठहरू चाहिँ भरि भर आउन थाल्छ नयाँ आत्माहरू मण्डलीमा देखा पर्न थाल्छ नयाँ आत्माहरू देखा पर्न थाल्छ मण्डलीमा नयाँ आत्माहरू मण्डलीमा देखा पर्न थाल्छ ओ रियाला रबाला वाशेंदेरे रे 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 रिबारा याला रखाला नयाँ आत्माहरू मण्डलीमा देखा पर्न थाल्नेछ यस नेपाली मण्डली हात उचालिकन परमेश्वरलाई धन्यवाद दियो परमेश्वरले मण्डलीहरू भरि भर पार्दै हुनुहुन्छ अब मण्डली उजाड हुने छैन यस मण्डलीमा परमेश्वरले नयाँ काम गर्न चाहँदै हुनुहुन्छ हो रियाला रखाला याला राधार थिरिया रबाला वरवासी यस म थुप्रो मण्डलीको जवानहरू देख्दैछु परमेश्वरले तपाईँलाई नयाँ जुत्ता दिँदै हुनुहुन्छ नयाँ जुत्ता दिँदै हुनुहुन्छ येशु येशु नयाँ जुत्ता यस तपाईँहरू घोप्टिएर जुत्ता लाउन थाल्नुहोस् इट्स अ प्रोफेटिक एक्ट जुत्ता लगाएको जस्तै गर्नुहोस् तपाईँ जतिजना जवान हुनुहुन्छ जुत्ता लगाउनुहोस् लेस खोल्नुहोस् अनि जुत्ता लगाउनुहोस् प्रब्लम भन्दा यो चाहिँ मिलापको जुत्ता हो मिलापको जुत्ता हो यो रिकन्सिलिएसनको जुत्ता हो येशु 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 जवानहरूले मिलाप लिएर आउनेछ जवानहरूले एकता लिएर आउनेछ हो रियाला रबाला भर्सान्दारा फेरि रबाला जवानहरूले एकता लिएर आउनेछ जवानले मिलाप लिएर आउनेछ सुसमाचारको जुत्ता हो यो शूज अफ गुड न्युज असल कुरा बोकेर हिँड्ने जुत्ता हो यो येशु जुत्ता लगाउनुहोस् जुत्ता लगाउनुहोस् जुत्ता लगाउनुहोस् जुत्ता लगाउनुहोस् भन्नुहोस् प्रभु यस म मेरो जुत्ता लगाउँछु म मेरो जुत्ता लगाउँछु भोकेर जुत्ता लगाउनुहोस् यो तपाईँको सिजन हो यो तपाईँको सिजन हो परमेश्वरले तपाईँको तपाईँलाई नि नयाँ जुत्ता लगाइदिँदै हुनुहुन्छ नयाँ जुत्ता लगाइदिँदै हुनुहुन्छ यस ओ रियाला रबाला वासेन यु विल गो बियोन्ड योर चर्च तपाईँको चर्चको पर्खालदेखि तपाईँ बाहिर जानुहुनेछ येशु रबासन्दाला रबाला वासे येशु रबासन्दे रियाला तपाईँको मण्डलीको पर्खालदेखि तपाईँ बाहिर जानुहुनेछ येशु रबासन्दारा यला रबाला येशु येशु
हामी भत्केका र मिलापमा ल्याउनु हुनेछ येशू र यलरा बाला टुटेकालाई जोड्नु हुनेछ तपाईले येशू र भसन्देरीला लथालिङ भएको ठाउँमा तपाईले अर्डर ल्याउनु हुनेछ येशू र यलरा बाला डिसअर्डर भएको कन्फ्युजनको ठाउँमा तपाईले फेरि परमेश्वरको आवाज ल्याउनु हुनेछ येशू र भसन ओ अ यंग जेनेरेसन वाउ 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 यस यस हालेलुया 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 यस लॉर्ड होरिया लराबाला बशंदरे रे रे यू ब्रिंग यूनिटी डिसऑर्डर डिसऑर्डर मतलब वाले ने ऑर्डर ले उन्होंने था यस नया जूता कती जना जवान मानिसहरु नया जुत्ता लाउन चाहँदै हुनुहुन्छ कति जना यंग जेनेरेसन यस अगाडि आउनुस् हामी जुत्ता लगाइकन नाच्ने छौ वी विल डान्स क्वाइट टीम यस रबशन्दला रबाला बस यस होरियाला रबाला बरबस दे थेरियाला रबाला यस ओ यस यस प्रोफेटिक एक्ट गर्नुस् गोपिएर जुत्ता लगाउनुस् यस यस यु विल वेयर न्यू शूज पुरानो जुत्ता होइन नयाँ जुत्ता सुसमाचारको जुत्ता आशा ल्याउने जुत्ता यस यस शान्ति ल्याउने जुत्ता मिलाप ल्याउने जुत्ता एकता ल्याउने जुत्ता हे या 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 येशु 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 Yes, yes Lord, yes Lord, yes Lord, yes Lord. Shoes samasal yehuni juta hoyo. Yes, tamala juta man parsa. Yes, permission le bandhancha. Timir leje abo mere shoes samasal le liyera jane so. Evada naya kariya timir ko jivan ma huncha. Milap le hune so timir le. Bhatke ko thamar la banau ne so timir le. Tute ka kurar timir le banau ne so. Andhakar ma jyoti le hune so. मृत्युको माथि जीवन ल्याउने छौ यु विल ब्रिंग लाइफ यस आशा बिन ठाउँमा तिमीले आशा ल्याउने छौ यस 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 लॉर्ड यस लॉर्ड तिमीहरूमा एउटा नयाँ आगो तिमीहरूमा एउटा नयाँ आगो बर्सने छ एउटा नयाँ आगो बर्सने छ यस हातहरू उचालिकन प्रभु भन्नुहोस् यस प्रभु यस